नमस्ते सबैजनालाई म रोहिजङ कार्की पोखराबाट बोलिरहेको छु र आज हामीहरू जाँदैछौँ मनकामना मन्दिरमा। त्यसको लागि हामी सबैभन्दा पहिला यो फर्स्ट स्टेसनमा जानु पर्दछ जुन चाहिँ कुरिन्टारमा रहेको छ। हामी अहिले भित्र प्रवेश गरिरहेका छौँ। यो गेट रहेको छ मुख्यद्वार भनौँ यसलाई। यस्तो मजाले सजाइएको छ, हाम्रै देश नेपालमा हो यो। तपाईँहरू चाहिँ काठमाडौँ र तपाईँको यो मुखलिन को बिचबिचको भागमा रहेको छ यो केबुल कार्ड, मनकामना केबुल कार्ड, मनकामना मन्दिर रहेको छ। यो गोर्खामा पर्दछ र त्यहाँ चाहिँ केबुल कार्ड जडान गरिएको छ जुन चाहिँ मनकामना मन्दिरसम्म हामी जान सक्छौँ भनेर। र यो ठाउँ त्यही रहेको छ मनकामना मन्दिर जानभन्दा पहिला आउने फर्स्ट स्टेसन जहाँ हामी रहेका छौँ। एन्ड देन हामी यहाँ टिकट काटेर केबुल कारमा चाहिँ मनकामना मन्दिर प्रवेश गर्नेछौँ र आज दिनभरि हामी सबैजना त्यही मनकामना मन्दिरमा घुम्नुपर्छ है। त त्यहाँ के रहेछ, कसरी दोकानहरू बनाइएको रहेछ, मान्छेहरू कसरी जीविका चलाइरहेका छन्, कसरी बसिरहेका छन्, दिन कसरी काटिरहेका छन्, त्यहाँ हामी पाहुनाहरूलाई खानको लागि के व्यवस्था रहेको छ, त्यहाँ गएर कहाँ बस्ने, तपाईँहरू अब मनकामना मन्दिरमा गएपछि कहाँ गएर बस्ने, त्यो सबै कुराहरू म तपाईँलाई भन्नेछु। वेलकम टु रोहित ब्लग्स। यति बेला चाहिँ हामी मनकामना मन्दिरको प्रवेशद्वारमा आइसकेका छौँ र यहाँभित्र प्रस्थान गरिसकेका छौँ। तपाईँलाई हामीले देखाइरहेका छौँ कि मनकामना मन्दिरभित्र प्रवेश गर्दाखेरि देखिएका रोमाञ्चक चिजहरू यहाँ चाहिँ हामीले फुटेजहरू क्याप्चर गरिरहेका छौँ। त्यहाँ चाहिँ मानिसहरू चाहिँ दोकानको पसलको दिदीहरू चाहिँ ल है यो फोटो खिच्नु उहाँले चाहिँ फोटो खिच्ने व्यवस्था गर्नुहुँदो रहेछ मनकामना मन्दिरमा आए पछाडि। र त्यहाँ चाहिँ बोकाहरू पनि पाइँदो रहेछ है, अनि तपाईँको पूजाको सामानहरूदेखि लिएर तपाईँको चप्पलहरूको व्यवस्थापन पनि गरिँदो रहेछ, जसको नाम रहेको छ चप्पल पार्किङ, स्यान्डल पार्किङ भनौँ न, उहाँले चाहिँ त्यसरी राख्नुभएको रहेछ। यो चाहिँ मनकामना मन्दिर रहेको छ, तपाईँलाई हामीले यति बेला देखाइरहेका छौँ। र त्यहाँ चाहिँ पूजाहरू भइरहेको छ मेरो फ्यामिलीबाट, खानेकुराहरू मिठो मिठो सेलरोटीहरू पाकिरहेको छ, यस्तो मिठो मिठो बास्ना आएको थियो, मैले गएर फोटो खिचिहालेँ, भिडियो खिचिहालेँ तपाईँहरूलाई देखाउनको लागि र रमाइलो गराउनको लागि। यति बेला चाहिँ देख्न सक्नुहुन्छ उहाँहरू पनि पूजाकै सामानहरू चाहिँ, पूजाकै सामग्रीहरू चाहिँ बनाएर राख्नुभएको छ दोकानमा बेच्नुको लागि। र यति बेला चाहिँ हामी चाहिँ मनकामना मन्दिरमा रहेका छौँ, जुन यहाँको प्रथा रहेको छ कि यहाँ कोही पनि आएर चाहिँ केही कुराहरू चाहिँ इच्छाहरू चाहिँ भगवान्लाई माग्यो भने चाहिँ मनोकामना पुरा हुन्छ अरे। त्यसै कारणले मानिसहरू चाहिँ यो मनकामना मन्दिरमा आउने गर्नुहुँदो रहेछ। आउनुको लागि चाहिँ यस्तो राम्रो केबल कारको व्यवस्था पनि गरिएको रहेछ है। हामीले अझै यहाँ पनि भेट्यौँ प्राकृतिक सुन्दरता, क्या हामी जहाँ गए पनि प्राकृतिक सुन्दरता भेटिराख्छौँ। हेर्नुहोस् डाइन विथ नेचर भनेर भन्छ नि, त्यस्तै हामी चाहिँ जो जस्तो चिजमा पनि हामी नेचुरल कुरामा पनि आर्टिफिसियल कुरामा पनि हामी रमाइरहेका छौँ। हेर्नुहोस् तपाईँहरूलाई हामीले भिडियोमा देखाइरहेका छौँ त्यहाँको चाहिँ अब कस्तो भइरहेछ, मान्छेहरूको भिड कस्तो छ, पूजा कसरी गरिरहेछन् मानिसहरूले, यहाँ कस्तो कस्तो दोकानहरू रहेको छ, यहाँ कसरी चाहिँ मानिसहरूलाई एट्र्याक्टिभ गरिरहेका छन् त नि, त्यो सबै चिजहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ सबैले सबैलाई रेस्पेक्ट गर्दा रहेछन्, हामीले सुन्ने गर्छौँ नि, हामीले यदि कसैलाई रेस्पेक्ट गऱ्यो भने बल्ल उसले पनि हामीलाई रेस्पेक्ट गर्छ, गिभ रेस्पेक्ट गेट रेस्पेक्ट भनेर भनिन्छ नि। त्यस्तै जे होस् हामीलाई चाहिँ रमाइलो फिल भइरहेको थियो। हामी चाहिँ यति बेला मनकामना केबल कारको सेकेन्ड स्टेसनमा रहेका छौँ। एन्ड देन हामी चाहिँ अहिले फर्किँदैछौँ। मैले तपाईँहरूलाई सुरुमा फुटेजमा किन नदेखाएको थिएँ नि भन्दाखेरि मसँग अझै फुटेजहरू थियो बाटो, यो तपाईँको चाहिँ बाटो, मानिसहरू आउने बाटोदेखि लिएर माथि केबल कारबाट तल झरेकोदेखि लिएर, त्यसै कारणले चाहिँ मैले तपाईँहरूलाई चाहिँ सुरुमा देखाइनँ, तर अहिले देखाइरहेको छु कि हामी यति बेला मनकामनाको सेकेन्ड स्टेसनबाट फेरि फर्स्ट स्टेसनतर्फ नै मोडिएका छौँ। हामी यति बेला माथिबाट तल झरिरहेका छौँ र हामी आइसक्यो भनौँ न है। अब तपाईँलाई त्यो झरेकोहरू फुटेज किन देखाउनु पऱ्यो त बेला बेला, होइन तपाईँलाई पनि थाहा छ। तर हामी चाहिँ तपाईँलाई यहाँको चाहिँ हुन्छ नि डिजाइनहरू, आर्किटेक्चर डिजाइनहरू यस्तो दामी दामी उडनबाट बनाइएको हुन्छ। यो गार्डन चाहिँ अहिले तपाईँहरूलाई घुमाइरहेका छौँ। इन्जोय गर्नुहोस् हाम्रो भिडियो।